eDhewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor eDhewa Super App. Powered by Mato. eDhewa सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट 2 मिनेटमा रेमिट्यान्स पुर्याउने मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू सुपर सर्भिसेस भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि किनबेच पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ। म त eDhewa चलाउँछु, तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। नमस्ते, लकडाउन रन्डेभु विथ सम्पदामा यहाँहरूलाई स्वागत छ। आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसीको दिन। आज एकदम स्पेशल डेमा हामीसँग दुईटा यस्तो गेस्टहरू हुनुहुन्छ जो घर बाहिर जति सक्सेसफुल हुनुहुन्छ त्यति घरभित्र पनि उत्तिकै सफल हुनुहुन्छ। हाई सम्पदा, नमस्ते रुबी दिजु। नमस्ते बाबु। लकडाउन नभएको भए सायद यो रूप हामी देख्दा पनि देख्दैनौँ थियो। लाइफस्टाइलै चेन्ज गरायो है दिदी लकडाउनले। अवश्य पनि यतिको काम त कहिले पनि गरेको पनि थिएन र यो इन्टरभ्यू सिद्धिने बित्तिकै खाजाको तयारीमा अहिले भान्सा मेरो अहिले लकडाउन गरेको छु 1 घण्टालाई। फेरि चिया पानी खास्ता सबैलाई दिनुपर्छ। आज के बनाउँदै हुनुहुन्छ त? हिजै स्पेशल बनाइसके। छोरीहरूले अब केक त अर्डर गर्न सक्दैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ हैन, त्यसैले हिजै मैले चकलेट केक बनाएर बिहानै आमाको मुख हेरेर मेरो मुख हेरेर चकलेट केक खुवाइसकिन् बच्चाहरूले। र यो लकडाउनमा मात्र यस्तो हो कि यो अरू बेला पनि यस्तै हुन्थ्यो लाइफस्टाइल दिदी? घरमा यतिको एक्टिभ यो लकडाउनले नै गर्दा हो कि? यो लकडाउनले गर्दा नै हो। अब बाहिर जाँदा पसल जाँदाखेरि त पक्कै पनि घरको काम के पनि हेर्ने फुर्सदै हुँदैन थियो हैन। यतिको समय यतिको साथ जुन म परिवारसँग बसिरहेको छु, जुन उनीहरूको अनुभवहरू बुझिरहेको छु, जुन उनीहरूले मलाई सपोर्ट गरिरहेका छन् हैन। अब हरेक डिसिप्लिन टोटली यति डिसिप्लिन भएका छन् मेरो बच्चाहरू। कान्छे उठ्ने बित्तिकै ब्रस गर्ने बित्तिकै एउटा झुत्रो लिएर आउँछ, अब के पुछ्ने मामु भन्छ के। सो इट फिल्स यु नो कि त्यो कुरो मैले देखेको पनि थिइनँ। मेरो बच्चाहरू यत्रो ठुलो भइसक्यो, कान्छी आउँछ कुचो लिएर, मामु हजुर पकाइदिन्छु, हामी सफा गरिदिन्छौँ। बुढाको यो रूप कपाल यत्रो भइसक्यो, वेल्डर जस्तै लेबर जस्तै जति काम उसले गर्नुपर्ने छ। अब हामी सिफ्ट पनि भएका छौँ पसल, अब जति काम छ वेल्डिङदेखि प्लम्बिङदेखि वाट एभर सबै झाइ झुइ सबै गर्दै हुनुहुन्छ है। यतिका काम र यतिको सँगै साथमा हामी बसेका पनि थिएनौँ यो लकडाउनले गर्दाखेरि। हजुर, भनेपछि एउटा त्रासदीपूर्ण समय हो यो हैन, तर यसलाई राम्रो एउटा ब्युटिफुल रूपमा युज गरिरहनु भएको छ हजुरको फ्यामिलीले। यो त अब विश्वभरि महामारी फैलिएको यो थ्रोट रोग जसको भ्याक्सिन पनि निस्किएको छैन हैन, त्यसको लागि हामीले उपाय नै भनेको आफूलाई लकडाउन गर्ने हो र स्वस्थ रहने हो, स्वस्थ खाना खाने हो, आफूमै जे काम छ बाँडीचुडी गर्ने हो भन्ने कुरा चाहिँ। अब यसो सोच्दाखेरि बाहिर माहौल खराबै छ, खाना नपाउनेले पनि खाना पाएको छैन, दुःख लाग्दो पनि छ। हामीले त खाना पाइराखेका छौँ, हामी सेफ छौँ, तर एक किसिमले जुन यो समय हामीले परिवारसँग बिताइरहेका छौँ, मेरो विचारमा मेरो लागि आउने दिनमा चाहिँ मैले पक्कै पनि पाउँदिनँ सम्पदा। त्यसैले यसलाई चाहिँ सदुपयोग नै गरिरहेको छु। मालविका दिदीलाई धेरै चिनेको धेरै वर्ष भयो र मालविका दिदीलाई चाहिँ मैले एकदमै हुन्छ नि कहिले पनि चुपचाप कहिले बसेको देख्दिनँ थिएँ कि। जहिले पनि यो काम गर्नुपर्ने छटपट। रुबी दिदीले पनि धेरै क्लोजली चिन्नु भएको छ भने इभन प्रेग्नेन्सीको टाइम होस्, बिहाको टाइममा पनि उहाँले रेस्ट लिनु भएन। दिदी नेचरले नै अब रेस्ट गर्न दिएको छ। यो टाइम कसरी बित्दैछ यो लकडाउन?
एकदम रमाइलोसँग बितिरहेको छ सम्पदा। यो मेरो लागि आफ्नो परिवार, स्पेशली आफ्नो छोरासँग टाइम बिताउने समय दिएको छ होइन। मैले प्रेग्नेन्सी बाबु भइसकेपछिको मैले जब कामको सुरुवात गरेँ, त्यो बेलादेखिको आजै होला, यो वर्ष नै होला मैले यति धेरै लामो समय आफ्नो छोरासँग बिताउन पाएको। त्यसले गर्दाखेरि एकदम मैले चाहिँ एकदम रिल्याक्सिङ तरिकाले नै बिताइरहेको छु अहिलेसम्ममा। अनि डेली स्केड्युल के छ दिदी? कति बजे उठ्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ अहिले यो लकडाउनको स्केड्युल? It's very general actually. अब बच्चाको चाहिँ स्केड्युल अलिक बिग्रेको छ, स्कुल जाँदैन, सो अलिक ढिलोसम्म सुत्छ ऊ। सो हामी युजुअली 8 बजे उठ्छौँ, त्यसपछि उसलाई स्याहार सुसार गर्ने, उसको पछाडि दौडिने, उसलाई खुवाउने, खाना बनाउने, त्यसपछि उसलाई खाना खुवाउने। अनि अहिले उसको अनलाइन क्लासेस पनि सुरु भएको छ अल्टरनेट डेजमा। सो 10 देखि 11 चाहिँ अनलाइन क्लास बस्छ। हुन त के सिक्ने त होइन, भर्खर 4 वर्षको भयो, तर गीतहरू गाउने अनि मैदाहरूसँग खेल्ने, ड्रइङ गर्ने, त्यही नै गरिरहेछ। अनि त्यसपछि आफ्टरनुनमा चाहिँ हामी मुभी हेर्छौँ, कार्टुन्सहरू हेर्छौँ, अनि फेरि ब्याक टु कुकिङ एन्ड देन स्पेन्डिङ टाइम। त्यस्तै नै छ बेसिकली। अनि खाना कसरी बनाउँदै हुनुहुन्छ? किनभने हामी हजुरको सोसियल मिडियामा चाहिँ हामी रुबी दिदी जस्तो धेरै चिजहरू देख्दैनौँ, खालि बाबुको मात्र देखिरहेको हुन्छ, रियोको। खाना त बनाउनु त युजुअली 90% अफ द टाइम्स म नै बनाउँछु। मैले चाहिँ लकडाउन सुरुवाती क्रममा चाहिँ सुरुको 1 हप्ता एकदम एक्साइटेड भएर बिहान बेलुका परिकार बनाउने जस्तो गरेकी थिएँ। अनि फेरि कस्तो के भन्छ एकदम गर्न नसकिने भएर आयो क्या, जस्ट बिकज द्याट्स नट समथिङ द्याट आई डु। त्यो मेरो लागि एउटा कस्तो भने एकदम गाह्रो भएर आयो, धेरै स्ट्रेस भयो बेसिकली। त्यसले गर्दाखेरि चाहिँ बिहानको युजुअली मैले हेर्छु, बेलुकाको चाहिँ जे छ कचर पचर हामी गुजारा चलाउने। किनभने अब चाहिने भन्दा बेसी पनि किन खाने, किन खर्च गरिहाल्ने, अब लकडाउन के हुन्छ, फ्युचर अनसर्टन छ नि त अहिले। सो त्यसरी नै मेक डु गरिरहेछौँ। र अहिले लकडाउनमा रुबी दिदी सबैभन्दा बढी के समयमा चाहिँ तपाईँले सबैभन्दा बढी केमा युज गरिरहनु भएको छ समय? समय त अहिले हिजोको दिनमा जति भागादौडी थियो, कमाउने, ऋण तिर्ने, कामदारहरूलाई स्यालेरी दिने, अबको दिनमा चाहिँ कस्तो यो के पनि छैन। टोटली मेरो दिमाग चाहिँ अहिले शून्य छ, तर एकदम रिल्याक्स छ। एउटा मेडिटेसन जस्तो गर्ने अवसर मैले पाएको छु। हुन त माथिदेखि तल सिफ्ट हुँदा हाम्रो जुन टिभीको तारको पनि डिस्कनेक्ट भएको हुनाले टिभी पनि हेर्न पाएको छैन। मेरो समय भनेको त्यही त, मेरो ट्राभलिङ भनेकै भन्छ नि लङ टुर गए जस्तै मेरो सर्ट टुर चाहिँ भान्सादेखि कोठा, कोठादेखि भान्सा, अनि बरन्डा, कौसी, यति नै हो। र स्पेसली चाहिँ कस्तो भने बच्चा सानो कान्छु मेरोलाई 2-2 घन्टा मामा अब के खाने, अब के खाने, उसको लागि नै अब मामा अब केक अति भयो, अब कुकिज खाने। अब कुकिज आइ एम नट अ बेकर जस्तो त होइन म, युट्युब हेर अब खाने कुरा मात्र के राम्रो पकाउन सकिन्छ हेऱ्यो, जे कुरा छ त्यसैको बनायो, खुवायो। र अहिले रिल्याक्सै गर्दैछु म भन्यो भने आफूलाई र आफ्नो बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो समय मैले दिइरहेको छु। र मालविका दिदी रियोले चाहिँ के डिमान्ड गरिरहेको छ तपाईँसँग? जस्तो यसमा म जोड्न चाहन्छु, नथिङ लाइक दैट, त्यस्तो त के पनि छैन। यसमा सानो के जोड्न चाहन्छु भने रियोले सायद यति समय आफ्नो आमाको कहिले पाएको थिएन होइन, 24/7 अहिले आमासँगै बिताइरहेको छ। एउटा रियोको कस्तो रियाक्सन छ? र अब लकडाउन खुलेपछि फेरि दौडाधुप्तै हुन्छ, रियोसँग त्यति समय बिताउन पाइँदैन, अलिकति केही डर छ कि रियोले अब यही टाइमलाई हुन्छ नि एकदम तपाईँसँग यति अट्याच भएर त्यही खोज्ने हो कि? किनभने सानो छ, भर्खर 4 वर्ष। फर्चुनेटली मेरो छोरा चाहिँ सानैदेखि इज बिन अ भेरी फ्लेक्सिबल चाइल्ड, यु नो। त्यस्तो धेरै कुराहरूको ट्यान्ट्रम्स देखाउने, अब उसले ट्यान्ट्रम देखाउने भनेको कार्टुन, हि लभ्स वाचिङ कार्टुन्स होइन, त्यो पनि टिभीको कार्टुन्स, मुभिज, लेगो, उसलाई त्यस्तो मनपर्छ कि द्याट्स अल द्याट इज इन्ट्रेस्ट इज। सो उसले त्यो पायो भने हि डजन्ट, उसलाई त्यस्तो धेरै कुराहरूको उसले दुःख दिने, डिमान्ड गर्ने भने त्यस्तो केही पनि छैन। आइ एम 100% स्योर जुन दिन लकडाउन खोल्छ भोलिदेखि उसको स्कुल खोल्यो भने हिल एडजस्ट राइट अवे। सो त्यस्तो खालको छोरा छ कि मेरो। सो मलाई त्यस्तो गिल्ट फिलिङ हुने, किनभने मैले छोरा 4 महिनाको हुँदा छोडेर काममा हिँडेको महिला हुँ म, आम अ करियर वुमन। सो मेरो छोराले यस्तो सोच्दा मलाई यस्तो गाह्रो होला, उसलाई गाह्रो होला, म आई क्यान नट वर्क विथ द्याट गिल्ट एट अल।
मिस चाहिँ हुन्छ फर श्योर कि हामीले यति लामो टाइम एकअर्कासँग बितायो बट हि इज अलरेडी सेइङ स्कुल कहिले खुल्छ म कहिले बाहिर जाने यु नो सो इज भेरी एक्साइटेड के त्यो कुरामा चाहिँ आज मदर्स डे आज मदर्स डे को दिन पनि हो के भयो स्पेशल के भयो घरमा रुबी दिदी स्पेशल के हुने बाबु अब त बार पनि बिर्सिन लागिसक्यो स्पेशल त के सोशल मिडियाबाट थाहा हुन्छ त्यही त अब त यो कुन बार हो कुन गते हो कुन तारिक हो स्पेशल त यही हो कि आमा तीर्थ औँसीको दिन पर्ने हुनाले चाहिँ बच्चाहरूले हक गरे माया गरे जेठुले त यति पनि भने मामु तिमीले कपाल पनि काट्यौ ब्युटी पार्लर पनि खोल्यौ कपडाको पसल पनि छ यु कुक्ड सो वेल यति मिठो मिठो खानेकुरा हामीलाई यो यतिको दिनमा खुवायो आई थिङ्क तिमीलाई त सेफ हुनुपर्ने भन्ने कुरो पनि राख्यो सो आई फिल सो त्यति भन्दा पनि मलाई खुसी लाग्यो कि बच्चाहरूलाई मैले जसरी आफ्नो पूर्ण रूपमा मैले एउटा आमाले गर्ने कर्तव्यहरू मैले गर्न पाएँ दिन पाएँ र यही हो स्पेशल त केही के स्पेशल पाक्नु र नानु अब यस्तो डरमर्दो रोगले भागिरहेछौँ हामी लुकिरहेछौँ होइन त्यही हो अब बच्चाहरूसँग बस्न पाएको छौँ उनीहरूले गरेको एक्टिभिटिजहरू आँखाले हेर्न पाएको छौँ अब स्पेशल अब उसले नेपाली कथाहरू पढेको सुनाउँछ अहिलेसम्म यत्रो 22 वर्ष भइसक्यो नेपाली किताब नोभल चाहिँ पढेको थिएन अहिले लाटो पहाड किताब पढिरहेछ त्यसमा त्यो खुङ्कार भालेको कथा मलाई सुनाउँदाखेरि त्यही सानो सानो एक्टिभिटिजहरू हरेक दिन स्पेशल भइराखेको छ आइ एम इन्जोइङ दिदी कतिवटा छोरीहरू छ मलाई जहाँसम्म थाहा छ हजुरको 2टा छोरीहरू छ मेरो जेठो छोरी प्रसिद्धि 22 वर्षको उसले चाहिँ ग्रेजुएट गरिसक्यो इन्डियाको नोएडा एमइटीबाट अनि कान्छु चाहिँ भर्खर पास आउट भएको छ क्लास 8 बाट क्लास 9 दुईटैको डिफरेन्समा चाहिँ 8 इयर्स जेठी चाहिँ अब मलाई हेल्प गर्दैछ मेरो व्यापार व्यवसाय उसले सबै ह्यान्डल गरिरहेछ पापाले हेल्प गरिरहेको छ सबै अकाउन्ट्सहरू ह्यान्डल गर्छ कान्छु चाहिँ मै हो गफाडी राम्रो बन्नुपर्ने कान्छी चाहिँ एक्ज्याक्टली मै हो जेठी चाहिँ ठ्याक्कै पापा हो र मालविका दी रियो जहाँसम्म मलाई लाग्छ अहिले 4 वर्षको भयो होइन अलिअलि बोल्न थालेको छ धेरै बोल्छ हो कहिलेकाहीँ त बोलेर एकछिन नबोल न बाबा भन्नुपर्छ मैले चाहिँ साँच्चै भन्दाखेरि आई डोन्ट नो अरूले के छ तर मैले मालविका दिदीलाई यस्तो डोमेस्टिकेटेड मदर हुनुहुन्छ होला भनेर इमेजिन कहिले गरेको थिइनँ loving for Malvika. Domesticated mother. I'm just a mother. But she's very caring. बच्चाको मामलामा चाहिँ she's very caring. I think motherhood change गर्छ naturally मैले कहिले पनि सोचेको थिएन because मलाई त्यस्तो बच्चा पाउने त्यस्तो रहर भन्ने खासै थिएन नि त कहिले पनि एकदम ढिलो पाउने इच्छा थियो so after baby भइसकेपछि it comes very naturally and I'm very good at organizing managing you know सबै कुरा ठिक ठाउँमा हुनुपर्छ एकदम त्यस्तो खाली काम गर्ने मान्छे हो नि त म so it came very naturally it's not a big deal र आमाको मुख हेर्ने दिनमा चाहिँ के स्पेशल भएको छ घरमा दिदी यो त सानै छ तर पनि मैले चाहिँ हिजो भनेको थिएँ उसलाई ला बेबी तिम्रो त स्कुल पनि छैन तिमी स्कुल गएको भयो तिम्रो टिचरले कार्ड बनाइदिन्थ्यो होला भोलि त मदर्स डे हो भनेको हो म कार्ड बनाउँछु नि भनेर सो ऊ चाहिँ अर्को फ्यामिली मेम्बरसँग मिलेर उसले कार्डहरू बनाएर क्युटली बिहान अनि म उठेपछि सरप्राइज त तिम्रो लागि भनेर पुरा मलाई कार्ड दिएर अनि मैले यो बनाएको भनेर भन्यो सो या अनि मुख हेर्ने बेलामा पनि उसले मलाई सामान दिइरहेको थियो तर उसको इन्टेन्सन चाहिँ त्यो सामानहरू खाने थियो के सो दिँदै उसले मलाई चाहिँ के भन्दै म यो खाने भनिरहेको थियो सो इट्स भेरी क्युट फेसमा छ नि त अहिले एकदमै र रुबी दिदी म विगतमा लग्न कान्छुले त मामालाई अब कार्ड दिन सकेन यस हजुर मेरो कान्छीले
मामा अब यो आमाको मुखियाले दिनमा घर सफा पारिदियो भने त्यही सबैभन्दा ठुलो उपहार हुनेछ भनेर कान्छी अहिलेको सन्दर्भमा मलाई चाहिँ यति हाँस उठ्यो नि। सो त्यो मेरो लागि गिफ्ट हो रे अब, किनभने म पनि एकदम पर्टिकुलर छु कि जुन सामान जहाँ छ त्यही राख्नुपर्ने, त्यो आफ्नो एउटा लत एउटा आदत होइन, पहिलेदेखि लागेको बानी। अब बच्चाहरू कस्तो छन् अहिले भनौँ न, अब अनलाइन क्लास लिइरहेछन्, असलल्ल टाइपका हुन्छ नि, जहाँ बस्यो त्यही राख्यो, जुन मलाई पटक्कै पस्दा पनि पस्दैन, सिकाइरहन्छु। अब अहिलेको यति दिनमा इभन आफ्नो लुगाहरू फेरिराखेको छ, लुगाहरू पट्याएर राखिरहेछ, न त पहिला अफिसबाट सिधै आउँदाखेरि युनिफर्महरू जहाँको त्यही हुन्थ्यो, जुन दिन लुगा लगाएको छ, नाइट सुट्सहरू उनीहरूको काँचो वास्ता हुँदैन थियो। त्यो कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ यो समयले हामीलाई चाहिँ धेरै अनुशासित बनाएको जस्तो पनि लाग्छ, किनभने मामु एक्लैले गरिराखेको छ, मामुलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमले चाहिँ अब एउटा बसिसक्यो बच्चाको मनमा चाहिँ। र एक दिन बस्छ, अर्को दिन त बस्दैन, तर कन्टिन्युसली जबदेखि यो लकडाउन सुरु भएको छ उनीहरूले आफ्नो चाहिँ दिनचर्यालाई चाहिँ एकदमै आजदेखि भोलिको दिन बेटर गर्दै गर्दै गर्दै, अनि अझ उसले मामा यस्तो न्युजहरू नहेर्नु भनिराखेको छ जेठुले। हुन पनि हो, कि हेरेर केही फाइदा पनि छैन। त्यसैले चाहिँ सबैजना चाहिँ हामी पोजिटिभली लिइराखेका छौँ, राम्रो हुन्छ भोलिको दिन। र दिदी म पास्टमा लग्न चाहन्छु 1994, अहिले भन्दा 26 वर्ष अगाडि होइन, मिस नेपाल बन्नुभएको थियो, फर्स्ट मिस नेपाल। र मिस नेपालको कन्सेप्टै थिएन त्यति बेला जब तपाईँ फर्स्ट मिस नेपाल बन्नुभयो। अहिले त समाजले एक्सेप्टेन्स त्यति गर्दैन भने त्यो समयमा मिस नेपाल बन्नु कतिको गाह्रो थियो, कसरी जानुभयो मिस नेपालमा, फ्यामिली सपोर्ट थियो कि थिएन? मिस नेपाल हुन पनि 1994 भन्दा अगाडि त मैले एउटा फेसन सोमा मैले पार्टिसिपेट गरेको थिएँ। त्यो बेलादेखि एउटा ग्ल्यामर वर्ल्डतिर चाहिँ मलाई धेरै रुचि लाग्यो, र मिस नेपाल भन्ने छँदै थिएन। त्योभन्दा अगाडि मैले मिस इन्डियाको लागि, किनभने पापा इन्डियन आर्मीमा हुने हुनाले उहाँको सिटिजनसिप पनि इन्डियाको पनि र नेपाली नागरिकता हुने हुनाले पनि त्यो अपर्च्युनिटी मैले पाउँथेँ, र मैले त्यसमा फर्म पनि भरेको थिएँ। मतलब त्यो इच्छा पहिल्यैदेखि एउटा मान्छे हुन्छ नि, बच्चैदेखिको एउटा उसमा भित्री कुराहरू, त्यो कुरो चाहिँ मलाई पहिलेदेखि आफूले लाउनु पर्ने छ भने आफैले काट्यो, सिल्यो, लगायो, राम्रो खानु छ भने पकायो, खायो, राम्रो बन्नु छ भनेपछि आफूले जसरी भए पनि थोरै थोरै पकेट मनी जम्मा गरेर आफ्नो कस्मेटिक्सहरू किन्यो। त्यो बच्चैदेखि हुन्छ त्यो कुराहरू। तर त्यो बेलामा नेपालमा मिस नेपाल, यो फेसन सो, त्यस्तो इन्डस्ट्रीहरू पनि थिएन, त्यस्तो अर्गनाइजेसनहरू पनि थिएन। थ्याङ्क्स टु काठमाडौँ जेसिस जसले चाहिँ जुन अवसर मलाई दियो, नेपाल सुन्दरी प्रतियोगिता को लागि चाहिँ जुन फर्महरू उहाँले मलाई पठाउनु भयो, सुमन दाई। र धेरै सोच थिएन त्यति बेला मिस नेपालको, र त्यति बेला मेरो फ्यामिलीले यसले यति गर्छ, मिस इन्डिया समेतमा यसले भाग लिन सोध्छ भने मिस नेपालको लागि फर्म आएको छ भने भरुन् भनेर पापाले मलाई सपोर्ट गर्छ। मेरो कान्छी बहिनी नितुले, तिमी गर्न सक्छौ, तिम्रो हाइट छ, तिमी बोल्न सक्छौ, गर भन्ने जुन इन्करेज गर्नुभयो। र मेरो मामुको सेक्रिफाइस, म सँगसँगै हिँड्दिने, जहाँ गए पनि। अब यो काठमाडौँ त मेरो लागि एकदमै के पनि मलाई थाहा पनि थिएन, कि नलेज पनि थिएन, कहाँ दरबार मार्गो, कहाँ नीति राणा म्यामका कसरी जाने, न्यू एरा इन्स्टिच्युटमा। त्यो समयमा मेरो माले चाहिँ मलाई, मेरो ड्याडले चाहिँ मलाई एकदमै राम्रो गाइड गर्नुभयो। सो नतिजा यो छ, आज यहाँ समक्ष छु। जति पनि मिस नेपालहरू आए पनि फर्स्ट मिस नेपाल भन्ने इतिहासले जहिले पनि सम्झिन्छ होइन, त्यो कस्तो फिल हुँदो रहेछ दिदी यति वर्षपछि? र मालविका दिदी, तपाईँ त एकदमै चस्मिस पढनदास होइन, अनि एज अ स्टुडेन्ट she is very brilliant. Thank you. She's very brilliant. So यो मिस नेपालमा जाने सोच कसरी आयो दिदी? उहाँ नै हुनुहुन्छ इन्स्पिरेसन। राइट टाइम, बिकज 94 मा म स्कुलमा थिएँ जब रुबी दिदी फर्स्ट मिस नेपाल हुनुभयो, हिस्ट्री थियो।
हामी जस्तो एउटा अर्डिनरी केटीको लागि ओ वाउ द्याट इज पोसिबल यु नो यस्तो चाहिँ सुपर इन्फ्लुएन्सिङ पर्सनालिटी हुन सकिन्छ भन्ने चाहिँ उहाँबाट नै हो के अब हाम्रो 90s को अर्ली 2000 को जतिजना पनि मिस नेपालमा आउनु भएको छ सबैजनाको इन्सपिरेसन चाहिँ रुबी दिदी नै हो उहाँले त्यो एउटा पहिलो खुड्किलो अगाडि बढाइदिनु भएको कारणले गर्दाखेरि हामीले पनि त्यो मौका पायौँ र मेरो लागि चाहिँ त्यो पनि एउटा सोर्स अफ इन्सपिरेसन भयो र हेर्दाखेरि नै एकदम बौद्धिक स्तर भएका महिलाहरू जानुपर्छ शिक्षित महिलाहरू जानुपर्छ भन्ने चाहिँ मेरो मनसाय थियो सो त्यो एउटा जुन एउटा कन्सेप्ट थियो त्यो बेलामा मिडियामा जाने महिलाहरूको बारेमा एउटा चरित्रहीनताका कुराहरू आउँथे कतिवटा नराम्रा नकारात्मक कुराहरू सोचिन्थे म चाहिँ त्यो तोड्न चाहन्थेँ कि जबसम्म म भाग लिन गएँ सो त्यो सोच विचारले नै म सहभागी भएकी हुँ र यदि रुबी दिदी फर्स्ट मिस नेपाल हो भने आई थिङ्क यु आर द मोस्ट पपुलर मिस नेपाल त्यो त मलाई थाहा छैन सम्पदा अब यो कुरामा के हो भनेदेखि किनभने मेरो कामै मिडिया हो नि त म सधैँ मिडियामा छाइराखेँ म भन्दा सिनियर दिदीहरू इभन बहिनीहरूले एकदमै धेरै राम्रो काम गरिरहनु भएको छ आफ्नो क्षेत्रमा आफ्नो बिजनेसमा होस् या कुनै पनि फिल्डमा होस् तर म अगाडि आएको कारण सायद मिडियाले नै गर्दा होला त्यही भएर त्यो एउटा पर्सपेक्टिभले हुनसक्छ तर मलाई 100% थाहा छ कि म भन्दा एकदमै इन्टेलिजेन्ट म भन्दा एकदमै सुपर स्मार्ट म भन्दा एकदमै सक्सेसफुल मिस नेपाल्सहरू पनि हुनुहुन्छ जो आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ र अर्को इन्ट्रेस्टिङ लागेको कुरा दिदी रुबी दिदी मालविका दिदी मलाई चाहिँ जुन एउटा क्लिसेड भनाइ छ नि कि दुईजना केटीहरू र स्पेसली राम्री केटीहरू चाहिँ फ्रेन्ड्स हुन सक्दैन एकदम जेलेसी हुन्छ एन्भी हुन्छ तर म देखिरहेको हुन्छु मिस नेपालहरू चाहिँ कति टाइममा एउटा इन्टरेक्सन गरिराख्नु भएको हुन्छ ग्रुपमा भेटिराख्नु भएको हुन्छ एउटा सोलिडारिटी छ तपाईँहरूको राम्रो एउटा सपोर्ट सिस्टम छ यो आफैमा एउटा ठुलो उदाहरण पनि हो दिदी हजुर हामीले चाहिँ 2004 सालदेखि यो हाम्रो जुन यो संयोजकता गर्न खोजेको एकदम टाइम लाग्यो सुरुवाती क्रममा हैन रुबी दिदीलाई पनि मिस नेपालको यस सञ्जालमा आउनलाई कति टाइम लागेको थियो 2010 सालको 10औं वार्षिकोत्सवमा ल्याउने मैले कति कोसिस गरेकी थिएँ त्यतिखेर रुबी दिदी अलिकति त्यो क्षेत्रबाट टाढै भइसक्नु भएको थियो सो 2004 देखि 2010 देखि जुन हामीले काम गरेका थियौं त्यो काम गर्दै गरेपछि हामीलाई निकै समय लाग्यो भनौं न र बहिनीहरूले पनि धेरै सहयोग गर्नु भएको छ यसमा अनि एकदम राम्रो एउटा सपोर्ट सिस्टम पनि छ अब हाम्रो मनमुटाव नहुने भन्ने त डेफिनेटली द्याट्स नट ट्रु है सम्पदा किनभने हामी सबैजना एकदमै बोल्ड स्ट्रङ ओपिनियनेटेड वुमेनहरू छौं हैन सो तर त्यो पनि हामीले चाहिँ कसरी म्यानेज गर्छौं भने हामी त्यसलाई पर्सनली लिदैनौं के हामीले चाहिँ अगाडि नै फोर्थराइट नै कुरा गरेर त्यसलाई सल्टाउने कोसिसहरू गर्छौं हामी एकदमै अगाडि नै फ्र्याङ्क भएर कुराकानी गर्छौं त्यसरी नै हामीले काम बढाइरहेछौं एउटा एक्जाम्पल हजुर होइन र रुबी दिदी यस इज भेरी ट्रु जसरी मालुले भन्यो र जो जेमा सक्षम छ त्यसैलाई नै फोकस गराएर हामीले चाहिँ कामहरूलाई डिभाइड गरेका छौँ के र मनमुटाव हुने कुरो त थोरै मात्र हुन्छ भयो भने पनि हाम्रो डेली वाइजमा च्याटिङ भइहाल्छ गाली त्यही गरिहाल्छौँ रोना धोना त्यही हुन्छ आफ्नो एउटा पर्सनल च्याट हुन्छ हाम्रो दिदी बहिनीहरूको बडो रमाइलो लाग्छ म त अब साँच्ची भन्यो भने मेरो च्याट त पुच्छरतिर हुन्छ कि यति लामो भइसक्छ बगान उहाँहरूको लास्टमा के भयो भन्ने जस्तो हुन्छ तर मलाई चाहिँ धेरै माया गर्नुहुन्छ धेरै रेस्पेक्ट गर्नुहुन्छ त्यतिमा म जोडेको छु नेपालीमा है प्यारी दिदी बहिनीहरू त्यत्रो आउँछ लास्ट के अनि लास्टमा एउटा चाहिँ दिनु पर्यो नि बाबु एन्ड गर्नुहुन्छ एन्डमा निकै रमाइलो छ हाम्रो ग्रुप साच्चै यो एकदम एउटा एक्जाम्पल हो किनभने जहिले पनि मिस नेपाललाई क्रिटिसाइज गर्छौँ हामीहरू धेरै जसो भनौँ न एउटा आलोचना गरेर हुन्छ क्रिटिसिजम हुन्छ तर यो मिस नेपालहरूको यस्तो राम्रो एउटा सोलिडारिटी छ भनेर चाहिँ आई थिङ्क अडियन्सहरूले थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई है हजुर जसले हामीलाई त फलो गरिरहनु भएको छ उहाँहरू त अवगतै हुनुहुन्छ यो विषयको बारेमा र मालविका दी अहिले यदि लकडाउन नभएको भए तपाईँ के गरिरहनु भएको हुन्थ्यो के प्रोजेक्टमा इन्भल्भ हुनुहुन्थ्यो मेरो त झन्डै 5वटा टिभी शो गर्ने कुरा पाइपलाइनमा थियो सम्पदा त्यसमा जीवन साथी भयो मैले अर्को एउटा नयाँ टक शोले पनि लिएर आउँदै थिएँ 2टा रियालिटी सोजहरू थिए म्युजिकल बेस्ड हैन थुप्रै सोजहरू थियो म क्लासेस पनि लिएर हुन्थ्यो होला म एमसी पनि गरेर हुन्थ्यो होला सो आई वुड बी भेरी बिजी किनभने यो त हाम्रो अप्रिल महिना यो वैशाखको महिना भनेको हाम्रो त नयाँ अब समर पनि लाग्ने बेला भयो इभेन्ट्सहरू पनि धेरै नै हुन्थ्यो हैन सो ट्राभलिङ वर्किङ अन द गो नै हुन्थ्यो कन्स्टेन्टली
कतिको मिस गरिरहनु भएको छ Not वर्कलाई? at all. I'm surprised by myself that finally, आफ्नो कामहरू? like I said, like I I'm said, surprised. म like पनि I said, surprised. I'm enjoying this moment. मलाई त एकदम मलाई actually के भइरहेछ थाहा छ? मलाई अब काममा जान त अल्छी लाग्छ। यस्तो बानी भइसक्यो यो लाइफ अहिले हैन कसरी काममा जाने। So I'm trying to mentally prepare myself के त्यो कुरामा चाहिँ। हजुर मलाई पनि टेन्सन छैन मेरो ब्लाउज के भयो मेरो लेहंगा दिदी no stress actually। हजुर र रुबी दिदी हजुर चाहिँ के गरिराख्नु भएको हुन्थ्यो? जस्तो हामीलाई थाहा छ बुटिक छ हजुरको, धेरैलाई थाहा नहुन सक्छ। सम्पदा मेरो बुटिक आज सार्यो भोलिदेखिको लकडाउन सुरु भयो। यु क्यान इमेजिन मेरो घरमै सारेको छ नि त पसल। क्यान यु इमेजिन कतिको असरल्ल छ यो ठाउँ? यतिको हेर्ने बस्ने लायक त यो घोड्दा घोड्दा यो नङ यतिकै खिएको छैन बाबु। यो जुन मार्केटिङ घोट्नु पर्यो, पलिस गर्नु पर्यो, फर्निचर पुरा अब कान्छु त काम छल्छ है, बच्चै हो उसलाई गराउनु भएन त्यो लुरीले त्यो हो। अब उसले के गराउने बिचारा। हामी 3 जनाले बाबु यु कान्ट बिलिभ त्यो पसल पनि 60% मैले मिलाइसकेँ मेरो छोरीले मेरो हस्बेन्डले र म त पकाउँदै खुवाउँदै ठिक्क। अहिले हामीले देख्यो भने हामी यतिको भनौँ न डिप्रेसनमा जाला भनेर म सधैँ आफूलाई चाहिँ प्रिपेयर्ड गरिरहेको छु। जस्तो मालुहरू चाहिँ उनीहरू चाहिँ अलिकता मेकअप नगरेर बस्ने मान्छे, तर म त मेकअप गरेर बसिन भने बाँच्नै सक्दिनँ जस्तो लाग्छ है। दिदी मैले त्यही 36 कुराहरू days पछि आज मेकअप लगाएको यो शोको लागि। 36 days। and I always do। हजुर त्यही कुराहरू म सबैलाई भन्छु, मेकअप गर, राम्रो बस, पकाउँदैमा सबै खाने होइन, थोरै थोरै खाऊ, राम्रो। फेरि लकडाउन पछि भुँडी नै पुवाट फुलेर सस्ता मोटा मोटा भएर निस्क्यो भने चाहिँ बर्बाद भएन जिन्दगी। ओ माई गॉड। Unhealthy पनि त्यसैले म चाहिँ होइन बा, त्यसैले थोरै थोरै खाऊ, राम्रो राम्रो भएर बस। किन कसरी बस्ने त मान्छे? हामीले पो आफूलाई इन्टरटेन गर्न सकिराखेका छौँ, घरमा काम छ, बिजी भइराखेका छौँ। इभन सबै सेटल भएको भए त हामी पनि एउटै कोठामा बसेर टिभी हेरेर त्यही न्युज मात्र हेर्दा त पागल जस्तो हुन्थ्यो होला। तर हामीले त्यो समय दिएकै छैन, त्यो सोच्ने समय हामीले आफूलाई दिएकै छैन। तिमीसँग इन्टरभ्यू सकिसकेपछि फेरि सुरु 6 बजे फेरि च्याट ट्र्याक लिएर 1 2 3 होइन दिदी एउटा कुरा अहिलेको सब धेरैजनाले अल्छी लाग्यो मसँग अहिले के गर्ने बोर भएको छु भन्छ नि त धेरैजनाले। तर हजुरको भिडियो म त यति इन्सपायर्ड भएको छु हरेक दिन। र यो इन्टरभ्यू भन्दा अलिकति अगाडि पनि उहाँले टिप्स दिनुभएको थियो, एउटा क्लेन्जिङ टिप्स भयो हिजोको, सायद क्लेन्जिङ टिप्स हिजोको, आज चाहिँ कसरी नमोटाउने एक्सर्साइज गर्नुपर्छ भन्ने थियो। यो एजलेस ब्युटी है दिदी, हजुर त एजलेस ब्युटी जस्तो लाग्छ मलाई। मालविका दिदीले पनि अग्री गर्नुहुन्छ। यो जोस, यो एनर्जी, यो हरेक दिन एक्सर्साइज गर्ने, हरेक दिन खाना बनाउने, यो एनर्जी, यो जोस कहाँबाट आउँछ दिदी? प्यासन कहाँबाट आउँछ? धकेलिरहेछन्। म राम्री भएन भने यिनीहरू कहाँ हुन्छन् त बाबु? बारेको छ टाउकोमा जिम्मेवारी पनि त्यतिकै गरौँ। त्यसैले हुनै पर्छ। हेर, एउटा नारी भइसकेपछि यतिको आफूलाई राख्नु भन्ने कुरो आफ्नो गहना हो हैन? यसलाई पलिस गरेर राख्नु कसैको लागि होइन नि त दिजु, हैन आफ्नो लागि हो नि त। For you, for yourself बाबु, you should love yourself, love your soul। त्यति भएपछि सारा संसारले तिमीलाई माया गर्दै आउँछ। म त यसरी सोच्छु। मै झात्रे झुत्रे बस्यो भने असरल्ल बस्ने, प्याल्ल पकाउने, कसले माया गर्छ? फेरि हजुर भन्नु दिदी, भन्नु, कन्टिन्यू गर्नु दिदी, के भन्दै हुनुहुन्छ? अब जस्तो कि अब प्रथम मिस नेपाल भन्नुहुन्छ, माया पनि गर्नुहुन्छ, प्रश्नहरू सोध्नुहुन्छ।
अब मलाई पनि लाग्छ मैले गर्दा यदि जानेको कुरा यदि यो नलेज हो यो ज्ञान हो बाँड्यो भने लिनुहुन्छ भने केही बिग्रिँदैन पैसै तिरेर सबै ज्ञान पाइँदैन नि त होइन सेयर गरे पनि पुग्छ त्यसले गर्दाखेरि चाहिँ मैले जानेको जति कुराहरू मसँग भएको ज्ञानहरू मात्र मैले सेयर गरेको म चाहन्छु याकु भएर नबस्नुन् हष्टपुष्ट भएर नबस्छुन् राम्री भएर बस्छुन् हैन र यो लकडाउनमा चाहिँ मानिसहरूले गर्न सक्ने 5वटा टिप्स दिनुस् न दिदी 5वटा टिप्स सकारात्मक सोच्नुस् हल्का फुल्का भोजन खाम यो होइन कि खाना बसिरहेको छौँ बेसरी हेभी खाम भन्ने छैन एक्सर्साइज गरौँ होइन जुन आफ्नो ह्याबिट छैन त्यो ह्याबिट बनाऊँ अब र आफूले पेन्डिङ बुक्सहरू छ भने पढौँ त्यही हो नाच्नु मन लाग्छ भने नाचिदिने हजुर र मालविका दी हजुरको 5 टिप्स यो लकडाउनमा कुरामा एड गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ मैले चाहिँ अहिले जुन मैले टाइम पाउँदैन थिएँ यो मुभी सिरिज क्याचिङ अप इन मिडिया व्हाट्स ह्यापनिङ टेक्नोलोजी कहाँसम्म गइरहेछ भन्ने कुराहरू सो आइएम क्याचिङ अप अन द्याट राइट नाउ त्यसले पनि धेरै माइन्ड फ्रेस पनि हुन्छ यो वाचिङ न्यू थिङ्स सो त्यो पनि गर्नु होला आफूलाई मनपर्ने सिरिज बुक्स मुभिज जति सक्नु हेर्नु सक्नुहुन्छ अर्को कुरा अब तपाईँ सानै एउटा कोठामा बस्नुहुन्छ भने पनि कोठाको वरिपरि ब्रिस्क वाकिङ पनि गर्न सक्नुहुन्छ राति सुत्ने बेलामा चाहिँ मेरो एडभाइस के छ भने न्युज केही पनि नहेर्नुहोस् राति सुत्ने बेलामा चाहिँ त्यसले तपाईँको रात खराब गरिदिन्छ 1 बज्छ 2 बज्छ 3 बज्छ 4 बज्छ त्यसले झन् तपाईँको बिहान पनि खराब हुन्छ सो राति सुत्ने बेलामा चाहिँ पोजिटिभ कुराहरू मात्रै हेर्ने गर्नुहोस् होइन मोस्टली त्यही नै हो र अर्को चाहिँ सतर्क रहनुहोस् अब मैले चाहिँ अहिले यो तरकारीहरू किनेर ल्याएपछि पनि एकदम वासिङहरू गर्ने मजाले पखाल्ने बाहिर सबै लुगाहरू राख्ने सबै त्यो गरिरहेको छु जुन हामीले लकडाउन पछि पनि कन्टिन्यू गर्नुपर्छ किनभने यो भाइरस त एकदमै टाइम लाग्छ यो निर्मूल हुनको लागि अहिले कहिले हुन्छ भन्ने छैन सो पोजिटिभ सोच्नुहोस् र तपाईँलाई एकदम फ्रस्ट्रेसन्स भइरहेछ डिप्रेसन छ एङ्जाइटी भइरहेछ भने साथीभाइहरूसँग गफ गर्नुहोस् फोन गर्नुहोस् भिडियो च्याट गर्नुहोस् टिकटकै बनाउनुहोस् यदि मान्छेहरूलाई कतिलाई वाइयात लाग्न सक्छ त्यो कुराहरू होइन तर त्यो गरेर तपाईँलाई खुसी आउँछ भने वाइ नट भन्छु क्या म त जस्ट किप योरसेल्फ ह्याप्पी र अब चाहिँ हामी सानो एउटा क्विज खेल्छौँ यी ढेबा क्विज हो दिदी क्विजको नाम र म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई र जसलाई त्यो क्वेसनको आन्सर आउँछ उहाँले चाहिँ ताली बजाउनु पर्ने हुन्छ है ताली बजाएपछि मात्र आन्सर दिनुपर्ने हुन्छ ल ताली बजाउनु आन्सर ल सुरु गरौँ है फर्स्ट क्वेसन आमाको मुख हेर्ने दिनलाई कुन औँसी भनिन्छ माता तीर्थ औँसी कति छिटो थपडी बजा यो पनि एकदम इजी छ 1 भयो है मालविका दिदीको यो पनि एकदम इजी छ है यसपालिको अस्कर जितेको फिल्मको नाम के हो थाहा भएन है सरी यसपालि अस्कर जितेको फिल्मको नाम के हो प्यारासाइट हैन प्यारासाइट इज फरेन ल्याङ्ग्वेज फिल्म राइट हैन प्यारासाइट हो कोरोना भन्ने जुन कोरोना अहिले आएको छ चीनको कुन शहरबाट यो स्टार्ट भएको थियो एकदम इजी क्वेसन मालविका दीले जित्नु भयो रुबी दी र मालविका दी तपाईले चाहिँ ई ढेबाबाट तपाईले ई ढेबाबाट एउटा अट्र्याक्टिभ गिफ्ट हाम्रो पाउनु भएको छ ई ढेबाबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर पाउनु भएको छ तपाईको घरमा आउनेछ गिफ्ट ह्याम्पर राम्रोसित त्यो सबै प्रिकसन लिएर त्यसलाई स्यानिटाइज गर्नु र दिदी दुवैजनालाई अब अलिकति सिरियस क्वेसन अब हुन त सिरियस टाइम छ बाहिर हैन यो एउटा त्रासपूर्ण समय हो दिदीले मालविका दिदीले अहिले यो एनिमल्सहरूलाई डोनेसनहरू दिइराख्नु भएको छ एनिमल अर्गनाइजेसन्सहरूलाई हैन
हजुर हेल्प गरिराख्नु एनिमल मात्र त्यसको नभएर बारेमा ह्युमन अर्गनाइजेसन्सलाई पनि हो हजुर त्यसको बारेमा के भनिदिनुस् न सो मैले चाहिँ एउटा पेज चलाउँछु त्यसको एडमिन हो जुन धेरैलाई थाहा छैन किनभने मैले त्यस्तो पब्लिसाइज गराएको छु लस्ट एन्ड फाउन्ड डग्स नेपाल भनेर फेसबुकमा एउटा ग्रुप छ यो चाहिँ विशेष गरी पशुहरूको लागि पेट्सहरूको लागि हो तर अहिलेको लकडाउनको हिसाबमा चाहिँ यहाँ धेरैजनाले बाटोका कुकुरहरूलाई एनिमल्सहरूले खुवाउने कामहरू गरिरहनु भएको छ सो श्रीज रेस्क्यु सेन्टर जुन सृजना ठकुरी दिदीले चलाउनुहुन्छ उहाँलाई र टुगेदर फर पज भन्ने छ रामदेवला भाइ भन्ने छ उहाँलाई मैले केही पैसा डोनेट गरेकी छु हाम्रो जुजु काजी भाइ हुनुहुन्छ एकदम लामो टाइमदेखि भलन्टियरी काम गर्दै आउनुभएको छ हार्टबिट भन्ने संस्था चलाउनुहुन्छ उहाँलाई पनि केही पैसा मैले दिएँ चाइल्ड रिच नेपाल भन्ने संस्था छ जुनले बच्चा र महिलाहरू सम्बन्धी काम गर्छन् उहाँहरूलाई पनि मैले डोनेट गरेकी छु अर्को पनि एउटा छ पवित्र माझी भन्ने बहिनी हुनुहुन्छ उहाँ चाहिँ अहिले सर्लाहीमा बस्नुहुन्छ र आफ्नै गाउँमा बसेर काम गरिरहनु भएको छ त्यहाँ पनि मैले केही पैसा चाहिँ डोनेट गरेकी थिएँ र इनफ्याक्ट आज हाम्रो यो फर्मर मिस नेपाल क्लबको पनि मिटिङ छ बेलुकी हामीले चाहिँ यो समयमा हामीले पनि के अझै एज अ ग्रुप के कन्ट्रिब्युट गर्न सक्छौँ भनेर हामीले 1-2 दिनमा नै हामीले पैसाहरू कलेक्ट गरेर त्यो पनि हामीले डोनेट गर्दैछौँ किनभने हामी अब फ्यामिली भएको कारणले गर्दाखेरि बाटोमा अब मैले छोरालाई छोडेर म खानाहरू वितरण गर्न जान सक्दिनँ होइन सो मसँग अहिले जति छ त्यो पनि एकदम हार्डवर्कले कमाएको पैसा हो होइन अलिअलि भए पनि म सहयोग चाहिँ गरिरहेको छु र रुबी दिदी मेरो हालमा कुनै पनि अर्गनाइजेसनसँग आबद्ध छुइनँ तर पर्सनली चाहिँ मेरो जुन भाइहरू दिदीबहिनीहरू जति पनि मलाई मसँग एसोसिएट भएका जति पनि कामदारहरू छन् 9 जना उहाँहरूको रहन खान पिन पोषण सबै मैले हेर्नु परिराखेको छ यो लकडाउनको दौरानमा काम पनि बन्दै जस्तो छ हैन यो हामी जस्तो व्यवसायीहरूलाई त झनै यो ब्याङ्क र सहकारीको चर्को ब्याज साउले गर्दाखेरि एक त आफूमाथि हामी लोथपोत छौँ र त्यसमा पनि ती दाजुभाइ दिदीबहिनीहरूलाई जुन मेरो तर्फबाट मैले बरु आफू एक छाक खाने एटलिस्ट उनीहरूलाई चाहिँ यहाँ रहन्जेलसम्म खुवाउन राख्न पाएकोमा म सन्तुष्ट छु र सधैँ मेरो भागबाट चाहिँ मैले एउटा बट्टा बनाएको छु जसमा चाहिँ म एक मुठी चामल चाहिँ जसरी हाम्रो पौराणिक कथा अनुसार पनि हाम्रो आमाहरूले पनि सिकाएको दिनमा एक मुठी चामल चाहिँ जोगाएर राख्नु परेको बेलामा चाहिँ कसैलाई दान गरिदिनु त्यो किसिमले गरिराखेको छु र मेरा बहिनीहरू हुनुहुन्छ फर्मर मिस नेपाल जति पनि दिदी बहिनीहरू उहाँहरूले एसोसिएसनबाट जति पनि रकमहरू उठाउनुहुन्छ त्यसबाट पनि मैले केही दिने कुराहरू मैले राखेको छु मैले वचन गरेको छु र यस्तै हो एक त अर्को भोलिको दिनमा यसले कस्तो रूप लिन्छ यो महामारीले यो विश्वमा जुन फैलिरहेको महामारीले जुन मेरा दाजुभाइहरू छन् उनीहरूलाई चाहिँ कसरी मैले व्यवस्थित ढङ्गले चाहिँ उनीहरूको घरसम्म अब यहाँसम्म मैले राख्दाखेरि त कति दिन मैले खुवाउन सकौँ होला 1 महिना 2 महिना 3 महिना त्यसपछि त म पनि सक्षम त हुँदिनँ होला उहाँलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ उहाँलाई चाहिँ घरसम्म कसरी पुर्याइदिने भन्ने एउटा मेरो आग्रह मेरो भनौँ अनुरोध मेरो निवेदन यो कसरी एउटा व्यवस्थापन चाहिँ हुनु पर्यो जस्तो चाहिँ मलाई लाग्छ र अहिले दिदी यो इन्टरनेसनली हजुर अहिले इन्टरनेसनली पनि यो डोमेस्टिक अब्युजको एकदम कुराहरू आइरहेको छ स्पेसली लकडाउनको बेला होइन र अर्को कुरा के भन्दाखेरि पुरुषहरूले पनि हेल्प गर्नुपर्छ घरमा सघाउनुपर्छ भन्ने खालको कुराहरू पनि धेरै आइरहेको छ अब हजुरहरू बोल्ड एन्ड ब्युटिफुल वुमेनको एपिटोम एक्जाम्पल्सहरू घरमा पनि उत्तिकै सफल बाहिर पनि उत्तिकै सफल हजुरहरूको घरमा चाहिँ कतिको मेल पार्टिसिपेसन पुरुषहरूले कतिको पार्टिसिपेट गराउनु भएको छ घरको काममा मालविका दिदीबाट सुरु गरौँ डेफिनेटली सो हामीले चाहिँ सुरुमा चाहिँ मैले इनिसियल स्टेजेसमा चाहिँ मैले सबै आफूले बर्डन लिन चाहेँ कि त्यसले मलाई हानि गर्यो किनभने मलाई एकदमै गाह्रो भयो देन आई वाज लाइक मैले किन एक्लै गरिरहेको छु कम अन आई सुड बी डुइङ दिस यो त मेरो मात्रै रेस्पोन्सिबिलिटी होइन भनेर सो हामीहरू चाहिँ बिहानको टाइम इज माइन मैले गर्छु सो इभिनिङको टाइम चाहिँ उसको हुन्छ कि सो हामीले चाहिँ त्यसरी हाफ एन्ड हाफ डिभाइड गरिरहेको छु सो अहिले उसको के भन्छ अनलाइन टिचिङहरू पनि भइरहेछ सो दिनभरि बिजी हुन्छ होइन या सो टिचिङ गर्छ रुबी दिदीकै छोरीको स्कुलमा उसले पी टिचर भएर काम गरिरहेको छ सो हाफ एन्ड हाफ हुन्छ सो हाफ मैले गरिरहेको छु हाफ उसले गरिरहेको छ सो वी डिभाइडिङ वर्क लाइक द्याट
र अनेस्टली भन्नु अहिले धेरै आर्ग्युमेन्ट्स झगडाहरू भइरहेको छ भन्ने कुराहरू पनि आइरहेछ। कतिको आर्ग्युमेन्ट्स झगडा भइरहेको छ हस्बेन्ड वाइफको बिच? यो लकडाउनको पिरियड जस्तै र कोरोना भाइरसको एउटा कर्भ जस्तै हाम्रो पनि सबैको रिलेसनसिपमा त्यो कर्भ चाहिँ तलमाथि भइरहन्छ होइन। इनिसियल पार्टमा रमाइलो भयो, त्यसपछिको 2 हप्ता अलिकति मनमुटावहरू भए। सो अब 1 महिना आउन्जेलसम्म चाहिँ इट्स लाइक तिमी आफ्नो तरिकाले चिल गर, म आफ्नो तरिकाले चिल गर्छु, यो तिम्रो रेस्पोन्सिबिलिटी हो, यो मेरो रेस्पोन्सिबिलिटी हो, त्यसपछि आनन्द के कसैले कसैलाई के पनि नभने। कहिले कहिले त त्यो भइहाल्छ होइन डेफिनेटली, तर रमाइलो त्यसमा छ फेरि। रुबी दिदीलाई पनि सेम क्वेसनमा चाहिँ मेरो त यो लकडाउनको बेलामा मात्र होइन कि मैले जबसम्म बिहानको 1 कप चिया चाहिँ मैले मेरो श्रीमानबाट खाएन भने बाँकीको दिनमा जति पनि मैले गर्नुपर्ने हुन्छ त्यो चाहिँ म गर्दिनँ। मैले पहिल्यैदेखि भनिआएको छु त्यो गराउँ, किनभने बिहानको चिया खाइसकेपछि बल्ल उहाँले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुभयो भन्ने किसिमको फिल चाहिँ स्वतः एउटा नारीलाई, एउटा वाइफलाई चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ कि त्यो गराउनु पर्छ। गराएन भने त कहाँ गरिन्छ त। र जस्तो मालुले भन्यो सबै कामलाई विभाजित गर्नुपर्छ। मैले गर्न सक्ने, मैले भान्साको काम हेर्ने हो भने श्रीमानले गर्नुपर्ने जति पनि बाहिरको टुटेको फुटेको बिग्रेको सबै जोड्ने कामहरू, अब छोरीले 22 वर्षको छोरी हो, घर सफा राख्ने काम। अब कान्छु त अब भर्खर 14 वर्षको छ, त्यही पनि उसको सहभागिता छ। पेट्सहरूलाई खुवाउने, उसलाई नुहाउने, ब्रस गर्ने, उसको पेट्सहरूको डसनाहरू सुकाउने उठाउने, त्यो काम त पहिला कसैले पनि गर्दैन थियो नि। त्यो पेटको डसना कहाँ छ थाहा हुँदैन थियो, आफ्नो लुगा पट्याउने थाहा हुँदैन थियो, आफ्नो खाएको भाँडा माझ्नुपर्छ भन्ने कुरा थाहा हुँदैन थियो। यो कुरा समयले दिएको छ, त्यसैले म भन्छु यसलाई सदुपयोग गरौँ। दिमागबाट त्यस्तो त्रासहरू, त्यस्तो डरहरूलाई चाहिँ नराखौँ, नेगेटिभ कुराहरू नसोचौँ। मेडिटेसन यही हो, घर बस्ने, बच्चाहरूलाई समय दिने र जिम्मेवारी बोध गराउने। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, प्यारेन्ट्सले बच्चाहरूलाई यो गर्यो भने एउटा सिस्टम आफै डाउनलोड हुन्छ परिवारमा र आफै कोही कसैलाई कराउँदैन। हो मलाई यति बजे चिया दिनुपर्छ, यति बजे मैले नास्ता बनाउनुपर्छ, त्यो थाहा हुँदै अल्छी मानेर यो टिकटक बनाएर नाचेर केही हुँदैन बा। अब टाइम पनि 4:10 भइसक्यो। सानो अब हामी अब सकिने एउटा क्वेसन दिदीलाई, रुबी दिदीलाई, अनि झगडा कतिको भइरहेको छ, आर्ग्युमेन्ट्स कतिको भइरहेको छ घरमा? झगडाको जब कुरो सिस्टम बिग्रिन थाल्छ तब झगडा हुन्छ। अब बाथरुम एकजनाले सफा गर्दा नि आएर जहाँ पनि छ्याल्ल ब्याल्ल पानी पोखाइदिएको छ, ब्रसहरू ठाउँमा राखेको छैन, त्यो टुथपेस्ट पनि यस्तो स्क्विज गर्छ कि त्यसलाई निमाटेर बाबा त्यो टुथपेस्ट त तलबाट निचार्यो भने माथि माथि पुग्दै जान्छ नि त। त्यो टुथपेस्टको स्ट्रक्चर पनि कति आउँदैछ कचाक कचाक गरेर हो। झगडा त्यहाँदेखि सुरु हुन्छ जब सिस्टम फेल खाँदै जान्छ। यो सिस्टमलाई त्यति बेलै कसिदिनुपर्छ। म त फोटो खिचिदिन्छु स्याम्पूको, कहाँ त्यो असरल्ल नुहाउने बित्तिकै कन्डिसनर कता, मेरो कान्छुलाई म त एक्ज्याक्टली बिफोर एन्ड आफ्टर फोटो खिचेर ल तिमीले गरेको गल्ती यो हो। हामी राति 8 बजेसँगै डिनर लिन्छौँ, जे छ हामी एक टाइम राम्रो खाना खान्छौँ, बेलुका हल्का फुल्का त्यही ततायो, कसैले चटपटे खायो, कसैले आलु उस्नेको खायो, अब हामी चाहिँ सुप नै पिउँछौँ। सबै काम गल्ती कुराहरू त्यहाँ दोहोऱ्याउने हो। अब एकैचोटि झम्टिन गयो भने त्यही फिडब्याक पाउँछ बच्चाहरूसँग पनि। श्रीमान चाहिँ हेलमेट र चस्मालाई प्यार गरेर चाहिँ के कराउन जाने, अहिले गालामा हात हालेर चिया कति बजे आउँछ भनेर उहाँ झारबाट सिस्टम फेल खान दिनु हुँदैन। र अब हामी चाहिँ एउटा गेम खेल्छौँ, ऱ्यापिड फायर गेम। र ऱ्यापिड फायर गेममा दिदी ऱ्यापिड फायर गेममा जसले जित्नुहुन्छ उहाँले चाहिँ माटोको तर्फबाट यो देख्नु भएको छ कि छैन, यो चाहिँ अर्ग्यानिक फ्रुट्स, अर्ग्यानिक भेजिटेबल्स, चिज
अनि it. यो Wow. विभिन्न अर्ग्यानिक सामग्रीहरू चाहिँ उहाँहरूले तपाईँहरूको घरमै डेलिभर गरिदिनुहुन्छ। त्यसैले चाहिँ दिदी यसमा अनबायस्ड रूपमा जज म हुनुपर्ने छ। सो लेट्स प्ले द गेम है दिदी। कहाँबाट सुरु गरौँ? मालविका दिदीबाट सुरु गरौँ। Senior first. 94 first. मलाई भन, ल रुबी मैले जित्नु पर्छ। सपोर्ट मी है मालविका, म त फेरि 0 छु यस्तो कुरामा। रुबी दी फर्स्ट क्वेसन तपाईँलाई, तपाईँको बारेमा 3वटा यस्तो कुरा जुन चाहिँ जेनरल पब्लिकहरूलाई थाहा छैन। म रिसाउँछु, म धेरै खान्छु, अरू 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 र मेरो जुन वार्डरोब छ त्यो हेर्ने लायकको छैन। र रुबी दी तपाईँले धेरै टिकटक भिडियोजहरू बनाउनुहुन्छ। यदि कुनै टिकटक भिडियो बनाउनु पर्यो, स्पेशल टिकटक भिडियो बनाउनु पर्यो भने, एउटा नेपाली हिरोसँग बनाउनु पर्यो भने कसलाई लिनुहुन्छ? एउटा राजेश हमाल, शिव श्रेष्ठ, अनमोल केसी कि प्रदीप खड्का? शिव श्रेष्ठ। शिव श्रेष्ठ। किन? रिजन अब हि सिनियर देन मी, अब त्यो फुच्चे फुच्चेहरूसँग के बनाउनु होइन अलिकता। तर फेरि शिव श्रेष्ठ राजेश हमाल पनि राजेश हमाल पनि ल अर्को क्वेसन है। लकडाउन खुल्ने बित्तिकै सबैभन्दा पहिला के गर्नुहुन्छ र कसलाई भेट्नुहुन्छ? नानीकै नङ बनाउनै। अनि कसलाई भेट्नुहुन्छ? त्यही हाम्रो सुरबिन भाइ नङ बनाउने मान्छेलाई। मान्छेलाई ए भर्खरै नङै निस्क्यो पक्क। त्यही भएर दिदी यस्तो नङ राख्नुपर्छ। हो बा, अब त्यही गर्ने हो। म त नबनाउने अब स्वेयर हो बिसिदी। अर्को क्वेसन आफ्नो हस्बेन्डको एउटा चिज चेन्ज गर्नु पर्यो भने, एउटा क्वालिटी चेन्ज गर्नु पर्यो भने के गर्नुहुन्छ? क्वालिटी चेन्ज गर्नु पर्यो भने सबै सर्वगुण सम्पन्न छ मेरो पतिदेव। अब के चेन्ज गर्छु? Wow, what an answer, Didi, what an answer. Bina side नै हो। बिना चाहिँ साइड ढोकामा यसरी सुनिरहनु भएको। वेल्डिङ गर्न के ऱ्यापिड फायर हो दिदी। ल छिटो आन्सर दिनु पर्यो। अब झारी सक्नु भयो, अब छोड्दिउ न दादा। अब भनिसके त सर्वगुण सम्पन्न अनि बिचारा मेरो बुढा। ओके, तपाईसँग अर्को क्वेसन है दिदी। तपाईसँग के यस्तो क्वालिटी छ जुन चाहिँ मालविका दिदीसँग छैन? तपाईसँग छोरा एकैछिन है, तपाईसँग के क्वालिटी छ? तपाईसँग के यस्तो जुन चाहिँ मालविका दिदीसँग त्यो क्वालिटी छैन? टिकटक बनाउँदैन यसले। गुड आन्सर। मैले सुरु गरिसकेँ नि, छ नि मेरो टिकटक अकाउन्ट, के बनाइदिन्छु। कस्तो राम्रो। आधाहरू चाहिँ दिन आउँदैन मलाई। म सिकाइदिन्छु। आउँछ कि लाज लाग्छ कि मलाई। र सोसियल मिडियामा कुन सेलिब्रिटीलाई एकदमै फलो गर्नुहुन्छ? नेपाली सेलिब्रिटी। नेपाली सेलिब्रिटी कसलाई फलो गर्ने मालु? मलाई के थाहा तपाईँले कसलाई फलो गर्नुहुन्छ? मलाई भन्नु न। हारिसक्यो कि दिदीले हारिसक्यो, त्यो हामी पनि मेरो हो, मलाई थाहा छ। सबले मलाई फलो गरिरहेछ, म कहाँ फलो त्यस्तो भन्नु पर्दैन। कसलाई फलो त बा खोइ कसलाई फलो गर्नु? कसलाई फलो गर्नुहुन्छ? अब छैन भने छैन। मतलब कसको उहरू सोशल मिडियामा म सबैको हेर्छु बा। त्यस्तो सेलिब्रिटीहरु This is not a rapid fire. This is a very slow fire. Slow fire. I don't follow सेलिब्रिटीजहरुमा चाहिँ कसलाई फलो गर्नु हो?
I don't know दिदी मेरो टर्न होइन म त भन्दिन The last question. The last question. तपाईँ बिहान उठ्नुभयो अब भोलि मानिलियो बिहान उठ्नुभयो र तपाईँ चाहिँ प्रधानमन्त्री केपी ओली बन्नु भएको रहेछ भने मेरो पनि दुईटा तपाईँ के फेल गर्नुहुन्छ भयो के गर्नुहुन्छ के गर्नुहुन्छ आइया मेरो दुईटा किडनी फेल भयो भन्नुहुन्छ थ्याङ्क यू रुबी दी ऱ्यापिड फायरको लागि अब मेरो पालो म मालविका दिका जान्छु मालविका दी गर्छु हजुर मालविका दी मालविका दी तपाईँको बारेमा 3वटा यस्तो कुरा जुन चाहिँ जेनरल पब्लिकलाई थाहा छैन म एकदमै राम्रो नाच्छु म कहिलेकाहीँ एकदम धेरै अल्छी छु र म धेरै मुख छाड्छु र अर्को क्वेसन लकडाउन खुल्ने बित्तिकै सबैभन्दा पहिला के गर्नुहुन्छ र कसलाई म भेट्नुहुन्छ गाडी निकाल्छु ड्राइभ गर्छु लङ ड्राइभ र भयो भने मेरो आमालाई भेट्न जान्छु र मिस नेपाल नभएको भए मालविका सुब्बाको जीवन यस्तै हुन्थ्यो एकपटक फेरि सुनेन मैले मिस नेपाल नहुनु भएको भए हजुर मिस नेपाल नहुनु भएको भए तपाईँको जीवन के यस्तै पक्कै हुन्थ्यो पनि हुन्थ्यो होला केही हदसम्म किनभने मलाई टेलिभिजनमा काम गर्नु मन थियो पहिलादेखि सो म टिभी त कन्टिन्यू गर्थेन होला त्यसपछि त्यसले अरू पनि अपर्च्युनिटिजहरू आउँथ्यो होला भन्न चाहन्छु आई डोन्ट नो र अर्को क्वेसन आफ्नो फ्यामिली र आफ्नो करियर मध्ये एउटालाई चुज गर्नु पर्यो भने हाइपोथेटिकल क्वेसन हो यो एउटालाई चुज गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्थ्यो हाइपोथेटिकल होइन यो एकदमै स्टिरियोटिपिकल एउटा क्वेसन मात्र हो choose गर्नु किनभने यो महिलाहरूलाई मात्रै सोधिन्छ पुरुषहरूलाई कहिले पनि सोधिँदैन होइन सो दिस इज अ भेरी स्टिरियोटिपिकल मिसोजिनिस्टिक क्वेसन जस्तो लाग्छ मलाई आई वुड चुज मेरो करियर भएन भने मेरो फ्यामिली हुँदैन किनभने एट द एन्ड अफ द डे मैले फाइनान्शियली पनि मेरो फ्यामिलीलाई सपोर्ट गरिरहेको छु होइन सो आई क्यान नट चुज दिस अर द्याट आई हेभ टु हेभ बोथ या यसमा चाहिँ म टप गर्न चाहन्छु किनभने यही क्वेसन मैले हिजो दीपक दाइलाई पनि सोधेको थिएँ So generally सम्पदा अब you are in a very different form of host हैन generally चाहिँ एकदम महिलाहरुले मात्रै यो प्रश्न धेरै जसो चाहिँ पुरुष वर्गलाई चाहिँ राखिदैन भेरी ट्रु sorry Yeah. too rapid सो यो एकपल्ट फेरि रिपिट गरौँ है एकदम भोइस ओभरल्याप भयो आफ्नो घर परिवार र आफ्नो करियरमा चुज गर्नु पर्यो भने एउटा केलाई चुज गर्नुहुन्छ म त्यस्तो एउटा कुनैलाई पनि चुज गर्दिन बिकज द्याट्स नट फेयर म करियर मेरो मैले चुज गर्न पाइन भनेदेखि फाइनान्शियली मेरो फ्यामिली अगाडि बढ्न सक्दैन किन मेरो बच्चाको स्कुल फिज एभ्रिथिङ मैले गरिरहेको छु सो आई क्यान नट चुज एट अल र एउटा अर्को क्वेसन एउटा यस्तो क्वालिटी जुन तपाईसँग छ जुन हजुरसँग छ तर रुबी दिदीसँग एकदम छैन छिटो आन्सर गर्ने ऱ्यापिड फायर राउन्डमा सही एकदम अर्को क्वेसन कुन चाहिँ सेलिब्रिटीलाई नेपाली सेलिब्रिटीलाई तपाईले नेपाली फलो गर्नुहुन्छ celebrity? सोशल मिडियामा धेरै फलो गर्नुहुन्छ नेपाली सेलिब्रिटीमा मैले औधी धेरै फलो गर्ने भनेको श्रृङ्खला खतिवडा सिस्टर किन स्पेशल मलाई श्रृङ्खला के हदसम्म म जस्तो लाग्छ कि एकदमै धेरै कुराहरूको विषयको जानकारी रुचि राख्ने फ्रम पोलिटिक्स टु वर्ल्ड न्युजदेखि लिएर फ्रम ब्युटी रिलेटेड मिडिया एन्टरटेनमेन्ट एभ्रिथिङ यु नो सो त्यो अब हामी दुईजनाको एकदमै कुराहरू मिल्छ त्यो पर्सपेक्टिभबाट चाहिँ श्रृङ्खलालाई धेरै फलो गर्छु म र आफ्नो हस्बेन्डको एउटा क्वालिटी यदि चेन्ज गर्नु पर्यो भने चाहिँ के Husband change गर्नुहुन्छ गर्न मिल्छ मिल्दैन क्वालिटी मात्रै चेन्ज गर्नुपर्छ एक्सचेन्ज क्वालिटी आई वुड चेन्ज एकदम लेजी छ त्यो लेजी पन चाहिँ म चेन्ज गर्दिन्छु आई थिंक शी इज विनिङ द आन्सर लेजी पन चेन्ज गर्दियो बिचारा मेरो भाइ केही लेजी छैन है कस्तो एक्टिभ छ दिदी डोन्ट जज द बुक बाइ इट्स कभर आई स्वेयर ही इज सो एक्टिभ त्यस्तो लेजी र नभएर लास्ट क्वेसन चाहिँ मालविका दी तपाईँ बिहान उठ्नुभयो र
प्रधानमन्त्री केपी ओली बन्नुभएको आफू चाहिँ केपी ओली बन्नुभयो भने फर्स्ट थिङ के गर्नु पार्टी विभाजन गर्ने जुन अध्यादेश लिएर आउनु भएको थियो त्यो अध्यादेशलाई खारेज गर्ने थिए सर्वप्रथम त। र अर्को कुरा चाहिँ हाम्रो जति पनि अमेजिङ हेल्थ पर्सनल्स र डक्टर्सहरू हुनुहुन्छ र हेल्थ एक्सपर्ट्सहरू हुनुहुन्छ नेपालको उहाँहरूलाई राखेर एउटा मिटिङ गरेर हामीले कोरोना भाइरस विरुद्ध चाहिँ कसरी लड्न सक्छौँ भन्ने कुराहरू अगाडि ल्याउँथे र महावीर पुनसँग समन्वय गरेर हामीले भेन्टिलेटर्स अझै कसरी बनाउन सक्छौँ, हामीले पिपिई कसरी बनाउन सक्छौँ भन्ने काम गर्ने थिए। तीनटा मात्रै भयो अझै भन्नु। र रुबिदी आइम सो सरी हैन भयो पुग्यो ऱ्यापिड फायर इज फिनिश्ड। रुबिदी आइम रियली सरी तर आई थिंक आई शुड गिभ दिस ह्याम्पर टु मालविका दी। मालविका दी कङ्ग्रेचुलेसन्स यु वन द ह्याम्पर। रुबिदी चाहिँ म हजुरलाई लकडाउन पछि डिनर लान्छु है तर भर्चुअल डिनर। माटुले अर्ग्यानिक भेजिटेबल भर्चुअल डिनर लान्छु है। भइहाल्छ। अर्ग्यानिक भेजिटेबल अर्ग्यानिक खाऊ। अर्ग्यानिक हो यो भेजिटेबल हजुरलाई तपाईलाई घरमा डेलिभर गरिदिनु हुनेछ माटुले मालविका दीलाई। र अब हामी एकदम लास्टमा आइसक्यौँ शोको लास्टमा चाहिँ म के सोध्न चाहन्छु भने दुवैजनालाई कोरोनाले एउटा हाम्रो लाइफलाई हेर्ने दृष्टिकोणै चेन्ज गरिदिएको छ दिदी हैन। हामी पहिला एकदमै एउटा दौडाधुप एउटा अर्कै एउटा लाइफस्टाइल बाँचिरहेको थियौँ। कोरोनाले चाहिँ एउटा शक्तिशाली व्यक्तिहरू पनि निरीह भएको अनुभव भइरहेको छ। सो अहिले लाइफलाई हेर्ने दृष्टिकोण जीवन के रहेछ त रुबी? अब जुन यो मैले अघि नै भनिसके जुन लाइफस्टाइल छ अब मेरो विचारमा अहिलेसम्म हामीसँग भएका हामीले खानुपर्ने उपभोग गर्ने वस्तुहरू अहिलेसम्म छ। अब भारतको सिचुएसन के छ? अब चाइना हामीसँग जुन हाम्रो नेबर कन्ट्रिज भारत र चाइना जुन छ त्यहीबाट आउनुपर्ने सामानहरूलाई हामीले युज गरिराखेका छौँ। भोलिको दिनमा यो विषम्ब यसले भयङ्कर रूप लियो भने अप्सन के पनि छैन। हामी त त्यही पहिलेको जस्तै आदिवासी जस्तै आफै खन्ने उब्जाउ गर्ने, उब्जाउ पनि कतिसम्म गर्ने धेरै चिन्तित विषय बनेको छ। किनभने अब यो कोरोनाले त कसैलाई पनि बाँकी राख्दैन, न धनी न गरिब। एकदमै धेरै यसलाई गहिरो रूपमा सोच्नु पर्ने जस्तो मलाई लाग्छ है। र देशको इकोनोमिक पनि पुरा डामाडोल नै छ। व्यवसाय कल कारखानाहरू सबै बन्द छन्। एकदमै जुन हिजोसम्म हामी समयसँग दौडिरहेका थियौँ आज समयले हामीलाई यसरी पछाडि दिएको छ कि हात खुट्टा बाँधेर घरमै बाँधिएर बस्नुपर्ने अवस्था हाम्रो छ। यो कुरा हामीले बहुत विचार गर्नुपर्छ। भोलिको दिनमा हामीहरू कसरी उठ्ने? यो दुईटा मुहानबाट हामीलाई कुनै कुराहरू आएन भने हामी नेपालीहरू कसरी सर्भाइभ हुने? बहुत चिन्तित विषय बनेको छ। अब सानोतिनो अब हुन सक्छ भने हामीले आफै प्रोडक्सन गर्ने कुराहरूतिर हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। मालविका दी लाइफलाई हेर्ने दृष्टिकोण चेन्ज भएको छ तपाईको आफ्नो लाइफमा के एउटा पर्सनल चेन्ज के आएको छ कोरोना पछि भनौँ न? लाइफलाई हेर्ने दृष्टिकोण मेरो चाहिँ परिवर्तन भएको छैन किनभने यो यस्तो समयबाट धेरै आफ्नो लाइफमा धेरै गुज्रिसकेका छौँ। आई थिङ्क हामी नेपालीहरूले धेरै पनि यो समयबाट गुज्रिसकेका छौँ। 2015 को भूकम्प पश्चात त्यो नाकाबन्दीको बेलामा जन्म प्रेग्नेन्ट पनि थिए होइन, त्यो बेलामा पनि केही काम नभएर कति कुराहरू आर्जन गर्न हामीलाई अलरेडी त्यो बेलामा पनि हामीलाई गाह्रो भइसकेको थियो। सो पर्सपेक्टिभ भन्दा पनि लाइफस्टाइल चाहिँ चेन्ज गराउनु पर्ने रहेछ भन्ने सोचमा चाहिँ छु म अलरेडी यसै पनि धेरै कुरामा प्रिकसन्स लिने चाहिने भन्दा बेसी सोच्ने गर्थेँ। यसै पनि इन द सेन्स कस्तो भने पहिले धेरै प्रिकसनरी मेजर्सहरू लिने सेफ्टीको बारेमा धेरै सोचिराख्ने खालको मान्छे हो कि म। सो अहिले मलाई यस्तो कुनै पनि नयाँ लागेको छैन के कुराहरू गर्नको लागि पनि। तर अबदेखि चाहिँ हामीले के सोच्नुपर्छ भने हामीले इकोनोमीलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने हामीले अहिले त आफ्नो सेभिङ्सबाट हामी खाइरहेका छौँ त यसरी 3 महिना 4 महिना भन्दा उता गुज्रियो भने हामी जस्तो काम गरिरहने मान्छेहरूलाई पनि गुजारा गर्न एकदमै गाह्रो हुन्छ होइन। सो त्यो पर्सपेक्टिभबाट हामीले सोच्नुपर्ने हुन्छ। र इकोनोमी वाइज पनि जस्तै युके कै कुरा गरौँ या इभन अस्ट्रेलियाकै कुरा गरौँ त्यहाँ तपाईँको सिटिजन्सहरूलाई गभर्मेन्टले स्टाइपेन्डहरू दिइरहेछ अहिले एउटा दिइरहेछ होइन। तर त्यो हामीले नेपालीहरूलाई हामीले त पाउने कुनै पनि सम्भावना छैन नि त। सो त्यस्तो खालको सिस्टमहरू ल्याउनु पर्छ जस्तो लाग्छ मलाई।
र लास्टमा चाहिँ जुन लाखौँ फ्यान्सहरूले तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ रुबीदी? सम्पूर्ण मेरा फ्यान्सहरूलाई चाहिँ म यो अहिले जुन कोरोनाबाट बच्नको लागि अनुरोध गर्न चाहन्छु। घरमै बस्नुहोस्, हुनसक्छ बाहिर नगई पनि नहुनेलाई चाहिँ हरेक जति पनि आफूले लिनुपर्ने प्रिकसन्सहरू छ त्यो सबै अपनाउनुहोस्, स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्। यो एउटा वार जस्तै हो, यसको लागि लड्नुपर्ने छ। एकदमै पोजिटिभली माइन्ड लिएर हामी अघि बढौँ। हामीले आफूलाई भित्रदेखि नकारात्मक कुराहरूले खाँदै गयो भने हामी कुनै पनि कुराहरू हासिल गर्न सक्दैनौँ। दिस इज अ वार अहिले हाम्रो लागि, यसमा हामी बाँच्नुपर्छ। यो युद्धबाट हामीले विजय प्राप्त गर्नुपर्छ र कुराहरूलाई चाहिँ सकारात्मक रूपले लिएर जाउँ र घरभित्रै बसेका छौँ भने आर्गुमेन्ट्स, झगडा श्रीमान श्रीमतीबाट, श्रीमती श्रीमानबाट कदाचित हुन नदिउँ। बच्चाहरूलाई सकेसम्म जति पनि समयहरू हामीले दिन पाएका थिएनौँ दिन पाऊँ हैन। घरहरूमै आफू समय बिताउन सक्छौँ। राम्रो किताबहरू पढ्नुहोस्, राम्रो च्यानलहरू खोलेर हेर्नुहोस्। जति पनि यो डरलाग्दो न्युजहरूलाई चाहिँ फलो गर्दै नगर्नुहोस्। जसरी मालुले भन्यो साथीभाइ डिप्रेसनमा जान्छ भने भिडियो च्याट गरे हुन्छ। यो धन्यवाद यो इन्टरनेटहरूलाई आज हामी यसरी अनलाइनको मार्फतद्वारा आज हामी एकअर्कासँग यसरी कुरा गर्न पाइरहेका छौँ। यत्रो लाखौँ जनताले हामीलाई हेरिरहनु भएका छन्। उहाँहरूलाई चाहिँ म प्लिज घरमै बसिदिनुहोस्, स्टे सेफ, स्टे एट होम भन्न चाहन्छु। मालविका दी? लकडाउनको बेलामा त गर्नुपर्ने सेफ्टी प्रिकसनरी मेजर्सहरू गर्नु त एकदमै जरुरी छ, तर पनि धेरैले यो कुरालाई सिरियसली लिइरहनु भएको छैन। अहिलेको गम्भीर विषय भनेको जतिजना पनि आफ्नो घर फर्किन चाहनुहुन्छ नेपालभित्रकै उहाँहरूलाई निकै नै गाह्रो भइरहेको छ। यो हामी एकदमै सबैभन्दा गाह्रो घडीबाट अहिले गुज्रिरहेका छौँ। त्यही भएर सबैलाई हौसला राख्न म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एकअर्कासँग समन्वय गर्ने, सद्भाव राख्ने। यो चाहिँ हेट क्राइमको विषय, रेसियल डिस्क्रिमिनेसनको बेला पनि होइन, यो भाइलेन्सको बेला नट द्याट अरू बेला गर्न मिल्छ भन्न खोजेको होइन, तर अहिले चाहिँ सबैलाई चाहिँ अनवान्टेड स्ट्रेस भइरहेको छ धेरै नै कुराले। सो एकअर्कासँग समन्वय गरेर हातेमालो गरेर नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र आफूलाई सेफ कसरी राख्ने, अब हामीले सेफ्टी हेल्थको विषयमा हामीले हेल्थलाई एकदमै धेरै प्रायोरिटी दिने, इभन देशले पनि हेल्थ मेजरमेन्ट्स र हेल्थ इक्विपमेन्ट्स र हेल्थ पर्सनल्सहरूलाई प्रायोरिटी दिने बजेटमा त्यो विषयको त्यो एउटा छुट्टै छलफलको विषय आइसकेको छ होइन। सो हामीले अब नेक्स्ट टाइम इलेक्सन्स हुँदाखेरि कसलाई भोट गर्ने भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीले इलेक्ट गरेका पर्सनल्सहरूले नै हाम्रो प्रेजेन्ट र हाम्रो फ्युचरलाई डिसाइड गरिरहेका छन्। सो त्यसैबारे पनि सोच्न म आग्रह गर्न चाहन्छु। Thank you, Rubidi. Thank you, Malvika. Thank you so much. eDhewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor eDhewa Super App. Powered by Mato. Socials. eDhewa सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट, 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न इन्फोटेनमेन्ट, अनि किनबेच। पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ। म त eDhewa चलाउँछु, तपाई नि? अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्।